नमस्कार विक्रमसम्म दुई हजार अस्सी सालको वार्षिक राशिफल वार्षिक भविष्यफल लिएर सबै जस्तै आज पनि म ज्योतिषी पण्डित टिका पौडेल हजुरहरू समक्ष उपस्थित भएको छु वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ वृश्चिक राशि हुने जति पनि जातक अथवा जातिका हुनुहुन्छ हजुरहरूका लागि यो विक्रमसम्म दुई हजार एक्कासी साल कस्तो रहनेछ विक्रमसम्म दुई हजार एक्कासी सालको ग्रह गोचर अनुसार भाग्यफल लिएर म उपस्थित भएको छु यो सालमा कुन कुन महिनामा तपाईँहरूका लागि राम्रो हुन सक्नेछ कुन कुन महिनामा तपाईँहरूले अलिकति सतर्क भएर अगाडि बढ्नुपर्नेछ वैशाख महिनादेखि लिएर चैत महिनाभित्रमा जति पनि महिनाहरूमा तपाईँहरूलाई शुभ अथवा अशुभ फल मिल्दैछन् यी महिनाहरूको छुट्टा छुट्टै जानकारी पनि हजुरहरूलाई गराइनेछ भने समग्रमा तपाईँहरूका लागि यो वर्ष कतिको लाभदायक रहनेछ त अशुभ हुँदैछ भने शुभ बनाउनका लागि के गर्ने हुन त हजुरहरूको वृश्चिक राशिलाई शनिको अढैया दशा पनि रहनेछ त्यसैले यसको प्रभाव नपरोस् यसको शान्ति आफैले गर्न सकौँ भन्नका लागि तपाईँहरूले के कसरी अगाडि बढ्ने यो वर्षमा सक्ने विभिन्न अशुभता घटना दुर्घटना आदिबाट बच्नका लागि के गर्ने समस्या मात्रै होइन समाधान कसरी गर्ने त कसरी यो वर्षमा आफूलाई सफलता प्राप्ति हुनसक्छ विभिन्न हन्डर ठक्कर खाइयो गएको वर्षमा विभिन्न समस्याहरू भए कामहरू बनेन तना भयो अथवा कामहरू बने तापनि भने जस्तो भइरहेको छैन भनेदेखि आफूले के कसरी अगाडि बढ्दाखेरि राम्रो हुन्छ के दान गर्ने कुन मन्त्र जप्ने के कसरी अगाडि बढ्ने सबै सबै जानकारी हजुरहरूलाई दिइनेछ शिक्षा क्षेत्र यो वर्षमा कस्तो रहन्छ वैदेशिक क्षेत्र रोजगारको क्षेत्र धनको स्थिति स्वास्थ्य क्षेत्र आफ्नो स्वास्थ्यले के कतिको साथ दिन सक्नेछ ग्रह गोचरको फल हजुरहरूलाई हामीले बताउने हो र हामीले आफ्नो गोजीबाट होइन विभिन्न पञ्चाङ्गहरू हामीसँग रहेका छन् हजुरहरू समक्षमा हामीले हिमाल पञ्चाङ्ग राखेका छौँ विशेष रूपमा आकाश दर्शन सूर्य देखि लगायत यहाँ विभिन्न पञ्चाङ्गहरू हामीसँग रहेका छन् अब हजुरहरूका लागि विशेष यी पञ्चाङ्गभित्रका आधिकारिक जानकारी पनि हामीले गराउनेछौँ यहाँ जुन प्रकारको राशिफल बताइएको छ अनि यति मात्रै होइन विभिन्न ज्योतिष आचार्यहरूको मत अनुसार हजुरहरूलाई ग्रह गोचरको फल के कस्तो मिल्दैछ यसको बारेमा पनि जानकारी गराउनेछौँ जे हो यथार्थ रूपमा प्रष्ट रूपमा राम्रो छ भने राम्रो नराम्रो छ भने नराम्रो बताइदिने हो त्यो भयो भने नराम्रो हुने रहेछ भने अलिकति सतर्क भएर अगाडि बढ्न सक्नुहुन्छ र जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ केही उपाय पनि गर्न सक्नुहुन्छ त्यसैले यो वर्षमा पारिवारिक जीवन दाम्पत्य जीवन प्रेम सम्बन्ध बन्द व्यापारको स्थिति राजनीतिक सामाजिक क्षेत्र यी सबै सबै क्षेत्रको विषयमा हजुरहरू समक्षमा जानकारी गराइनेछ यहाँ बताउँदै जाँदा कुन ग्रहले कुन भावमा बसेर कस्तो फल प्रदान गर्दैछन् यो सबै हजुरहरूलाई प्रष्ट रूपमा नलुकाइकन बताइनेछ प्रस्तुति मन परे भिडियोमा लाइक गरिदिन नभुल्नुहोला सेयर एक सेयर जरुर गर्नुहोला र केही नबुझे कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ पहिले एक एक शब्दलाई सुनेर अगाडि बढ्नुहोला पुरा सुन्नुभयो भने बुझ्नुहुनेछ र उपाय गर्न पनि हजुरहरूलाई सजिलो हुनेछ अनि मात्र यो वर्ष तपाईँहरूका लागि सफल बन्न सक्नेछ हामीले हतार गरियो भने कहीँ पनि जीवनमा सफलता प्राप्त गर्न सक्दैनौँ धैर्यवान जब बन्छौँ तब हामीलाई राम्रो पनि हुन्छ अब तपाईँहरूले पहिले आफूले के पर्दछ भनेदेखि आफ्नो राशिस्वामी के हो अनि आफ्नो गुण स्वभाव यहाँ बताएका मध्येमा कति पर्सेन्ट मिल्छ मिल्छ कि मिल्दैन यी कुरामा पनि विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ हजुरहरू जस्तै वृश्चिक राशि हुने व्यक्तिहरूको गुण स्वभाव चरित्र कस्तो हुन सक्दछ यो एकासी सालमा केही परिवर्तन हुन्छ कि गुण स्वभावशील चरित्रमा अथवा हुँदैन कि यसको बारेमा जानकारी गराइनेछ यति मात्रै होइन कि यो वर्षमा तपाईँहरूले आफ्नो स्वभाव अनुसार कुन तरिकाले अगाडि बढ्दा राम्रो हुन्छ त यसको बारेमा पनि जानकारी गराइनेछ त्यसैले हजुरहरूले राशिफल नपुग्ने चाहिँ होइन राशिफल पुग्छ तर हामीले सही राशि सुनिरहेका हुँदैनौँ छनौट गरिरहेका हुँदैनौँ किन त भन्दाखेरि कतिलाई हामीले हिज जन्मेको साल महिना कतिवटा समय पनि थाहा हुँदैन होइन हामीलाई अब यो बिर्सियो अथवा थाहा भएन कतिको चिना कुण्डली नै बनाएको हुँदैन थाहै छैन अनि हो यस्तो अवस्थामा राशिहरूमा केही तलमाथि चाहिँ अवस्थाहरू पर्न सक्छ फलमा तलमाथि हुनसक्छ तर हजुरहरूले सही राशि सुनेर रा अगाडि बढ्नु भयो भने राम्रो हुन्छ र रा, केही भएन भने हजुरहरूले बोलाउने नाम अनुसार पनि सुन्न सक्नुहुन्छ पहिलो प्राथमिकता जन्मेको साल महिना गतेर समयअनुसारको राशि जुन आउँछ त्यसको फललाई आफूले प्राथमिकता दिने त्यस पछाडि बोलाउने नामको अनि मात्रै तपाईँहरूलाई राम्रो हुन्छ अब तपाईँहरूको राशि वृश्चिक हो यति कुरा त हजुरहरूलाई थाहा छ अब बोलाउने नामको अगाडिको अक्षर जस्तै तोबाट आएको छ तोबाट अथवा नाबाट अथवा निबाट अथवा नुबाट अथवा नेबाट अथवा नो अथवा या वा यी अथवा पा तपाईँहरूको युबाट नाम उच्चारण हुन्छ भने तपाईँहरूको वृश्चिक राशि हो त्यसरी बुझ्नुपर्ने हुन्छ यी अक्षरहरूमध्ये कुनै न कुनै एक अक्षरबाट तपाईँहरूको नाम उच्चारण भएको छ भने तपाईँहरूको वृश्चिक राशि हो हजुरहरू झुक्किनु भयो भने कौडक्समा आफ्नो जन्मेको साल महिना गते र समय राख्न सक्नुहुनेछ बोलाउने नाम के हो त्यो पनि राख्न सक्नुहुनेछ हामीले सकेसम्म भ्याएसम्म हजुरहरूलाई रिप्लाई दिने प्रयास गर्नेछौँ हामीले अघिल्लो अघिल्लो सालमा पनि भ्याएसम्म हजुरहरूलाई रिप्लाई दिएका हौँ भ्याउँदै भ्याइएन भने आफ्नो ठाउँमा भयो नभए हामीले भ्याएसम्म रिप्लाई दिनेछौँ सही राशिको छनौट चाहिँ गर्नुहोला अब हजुरहरूको स्वामी के हो त भन्दा मङ्गल ग्रह हो पहिलो कुरामा ध्यान दिनुहोला आफ्नो स्वामी के हो यो कुरा विचार पुर्याएर अगाडि बढ्नुपर्ने हुन्छ र तपाईँहरूको जुन कुण्डली भन्छ नि जन्मेको साल महिना गतेर समयअनुसार त्यसमा लग्न वृश्चिक छ अथवा राशि वृश्चिक हो भने तपाईँहरूले यो राशिफललाई पुरा श्रवण गर्नुहोला र यहाँ बताएका उपायहरू गर्नुहोला अनि राम्रो हुन्छ विशेष रूपमा तपाईँहरूको चर स्थिर दाया, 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 दुई स्वभाव राशिमा स्थिर राशि तपाईँहरूको हो पृष्ठोदय शीर्षोदय उभयोदय राशिमा शीर्षोदय राशि हो रसोसम्म दीर्घ राशिमा तपाईँहरूको दीर्घ राशि हो तपाईँहरूको यी कुराहरू रहनेछन् अब तपाईँहरूको विक्रमसम्म दुई हजार एक्कासी सालमा गुण स्वभावशील चरित्रमा केही परिवर्तन हुन्छ कि अथवा यथावत रहन्छ के कस्तो रहन्छ त भन्दा हुन त तपाईँहरू नीतिज्ञ व्यक्ति हो अलिकति नीति बुझेर अथवा अलिकति कामको बारेमा बुझेर काम गर्ने बुझे व्यक्ति हुनुहुन्छ र एक्कासी सालमा यसरी अगाडि बढ्नु भयो भने अलिकति नियम र अनुशासनमा रहेर अगाडि बढ्नु भयो भने सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ अब मैले यहाँ गुण स्वभावहरू बताउँदै गर्दा यी कुराहरू हजुरहरूले सुन्नुहुन्छ केही समय पछाडि हजुरहरूलाई थाहा हुन्छ कि हो मेरो त यो मिलो भन्ने लाग्यो भने कति पर्सेन्ट मिल्छ कमर्डक्समा जस्ताको तस्तै हजुरहरूले राखिदिनु होला साठी पर्सेन्टभन्दा माथि यहाँ बताएका सबै कुरा त जुन यो गुण स्वभावशील चरित्र आदिमा तपाईँहरूको मेल खान्छ कि खाँदैन अथवा साठी पर्सेन्टभन्दा माथि खायो भने तपाईँहरूको हन्ड्रेड पर्सेन्ट यो वृश्चिक राशि रहेछ मेरो भन्ने कुरा हजुरहरूले बुझ्न सक्नुहुनेछ परिश्रमी व्यक्तिको रूपमा तपाईँहरू पर्नुहुन्छ धेरै दुःख गर्ने व्यक्ति तपाईँहरू धेरै दुःख गरेर मात्र परिश्रम आर्जन गर्न सक्ने व्यक्तिहरूको रूपमा तपाईँहरू पर्न सक्नुहुन्छ जीवनमा धेरै हन्डर दुःख सङ्कटहरू तपाईँहरूमा आउनसक्छ अलिकति तपाईँहरूलाई चाहिँ कतै एकान्तमा बस्न मन पराउने यस्तो पनि हुन सक्नुहुन्छ तपाईँहरूलाई विक्रमसं विक्रम हजार एकासी सालमा अलिकति आफ्नै पाराले अगाडि बढ्न मन लाग्नेछ अरूले भन्दै गर्छन् बरु म आफ्नै तरिकाले अगाडि बढ्छु म लाभ लिन्छु भन्ने हिसाबले अगाडि बढ्न सक्नुहुन्छ पराक्रमी व्यक्तिका रूपमा तपाईँहरू सुरखरो व्यक्तिका रूपमा हेर्दाखेरि चाहिँ व्यक्तिहरूले यो व्यक्ति अलिकति सोझो सोझो जस्तो देख्छन् अलिकति यसले गर्न सक्छ र भनेर पत्याउँदैनन् तर तपाईँहरू भित्र खुबी लुकेको हुन्छ स्पष्ट वक्ताको रूपमा तपाईँहरू हुन सक्नुहुन्छ स्वेच्छाचारी सेवा गर्न रुचाउने अरूका लागि चाहिँ तर अलिकति रिसमा कन्ट्रोल गर्नुपर्छ रिस राग र हठी स्वभावलाई त्याग गरेर अगाडि बढ्नुपर्छ यो भयो भने विशेष विक्रमसम्म दुई सालमा तपाईँहरूलाई राम्रो हुन्छ दयालु व्यक्तिका रूपमा कल्पनाशील परिवर्तनकारी व्यक्तिका रूपमा तपाईँहरू पर्न सक्नुहुन्छ मैले यहाँ सबै कुरो बताएको छैन केही केही -के मात्रै कुराहरू बताएँ यी मध्येमा दुई चारवटा कुराहरू तपाईँहरूका मिलेका छन् भने तपाईँहरूको वृश्चिक राशि हो कणक्समा हजुरहरूले जस्ताको तस्तै लेख्न सक्नुहुनेछ विक्रमसौँ दुई हजार एकासी सालमा केतुले यो वर्षमा तपाईँहरूलाई शुभफल दिनेछन् यसरी बुझ्नुपर्ने हुन्छ र बृहस्पति ग्रहले पनि तपाईँहरूका लागि केही असम्म राम्रो फल दिनेछन् सातौँ भावमा रहेर वर्षको सुरुवातमा होइन वर्षको सुरुवाती चरणको जस्तै वैशाख महिनाको सत्र गतेदेखि उता यस्तो अवस्था हो शनि चतुर्थ भावमा रहने बृहस्पति सातौँ भावमा रहने यो वर्षको सत्र गतेदेखि उता भनेको एकासी सालको वैशाख महिनाको सत्र गतेदेखि उता एघार अनि तपाईँहरूको चाहिँ सातौँ भावमा रहेर एघारौँ भावमा तपाईँहरूको चन्द्रगोचर कुण्डली अनुसार लग्नमा तृतीय भावमा दृष्टि दिनेछन् र शुभ फल पनि दिनेछन् यो वर्षमा केतु ग्रहको कारणले गर्दा तपाईँहरूलाई यश र कीर्ति मिल्नेछ केतु ग्रह अचानक तपाईँहरूलाई चाहिँ लाभ मिल्न सक्छ अचानक आफूले सोच्दै नसोचेका क्षेत्रबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ सोचेका काममा चाहिँ केटी ढिला सुस्ती पनि हुन्छ तपाईँहरूले मेहनत गरेर अगाडि बढ्नुहुन्छ बिचबिचमा चुनौतीहरू आइरहने समस्याहरू आइरहने पनि हुन्छ तर समस्याबाट यो वर्षमा नभाग्नु होला पटक्कै नभाग्नु होला आफूले बरु अरूलाई खटाएर हुन्छ कि आफै खटेर हुन्छ कि कसरी खटेर डटेर तपाईँहरू अगाडि बढ्ने प्रयास गर्नुहोला र बढ्नु नै होला यो भयो भने तपाईँहरूलाई राम्रो हुन्छ अर्थ लाभका अवसरहरू तपाईँहरूलाई मिल्नेछ विभिन्न ठाउँहरूबाट अवसरहरू तपाईँहरूलाई प्राप्त हुनसक्छ भन्ने स्थिति रहेको छ र मौकाको फाइदा उठाइहाल्नु तपाईँहरूको लागि राम्रो हुन्छ शुभ काममा जागर चल्ने छ राम्रा राम्रा शुभ आफूलाई चाहिँ जागर चल्ने कामहरूमा अगाडि होला, साथीभाइ मित्रबाट साथ र सहयोग तपाईँहरूका लागि प्राप्त हुन सक्ने यो वर्ष रहेको छ अब कुन महिनामा के हुन्छ त्यो त म अहिले अगाडि बताउँछु र उपाय पनि बताउँछु अनि वर्षको सुरुमा वैशाख सत्र गतेसम्म बृहस्पति छैटौँ भावमा रहनाले अब तपाईँहरूलाई कस्तो फल मिल्छ त त्यो समयसम्म भन्दा ग्रह गोचरको फल मैले यो हजुरहरूलाई बताउँदैछु किनभने हजुरहरूको कुण्डली त हामीलाई थाहा हुँदैन नि हजुरहरूको आफ्नो कुण्डली फाल्टै हुन्छ व्यक्तिगत कुण्डली अब तपाईँहरू चाहिँ वृश्चिक राशि हुने व्यक्तिहरू हजारौँ लाखौँ करोडौँ हुनुहुन्छ त्यसै कारणले गर्दा आफ्नो कुण्डलीमा ग्रहको पोजिसन कस्तो छ त्यो कुरो त पहिले हेर्नै पर्छ त्यतिकै नहेरिकन त हामीलाई थाहा हुँदैन विशेष हजुरहरूले अब कुण्डली हेराउनका लागि के गर्न सक्नुहुन्छ विज्ञ ज्योतिषलाई चाहिँ सल्लाह लिन सक्नुहुन्छ के गर्ने त्यो म अहिले अगाडि बताउँछु विशेष रूपमा तपाईँहरूमा चोरको भएर रहन सक्छ भन्नुको मतलब यो वर्षमा सर सामग्रीहरू सही होला हराउन सक्छ र कसैले नचोरे तापनि कतै पर्न सक्छ र खोज्दा खोज्दै समय जान सक्छ अनि आफूले भनेको सामान इम्पोर्टेन्ट सामान कतै पर्छ अनि आफूले अर्को किनेर ल्याइन्छ पछि त्यो पनि भेटिन्छ यस्तो अवस्था तपाईँहरूलाई रहन सक्छ वाद विवादमा तपाईँहरू पर्न सक्ने सम्भावना रहन्छ कसैसँग विवाद पर्न सक्छ झै झगडा पर्न सक्छ राम्रो तपाईँहरूले ता गरे तापनि अरूले नराम्रो गर्न सक्छन् आफू अप्ठ्यारोमा पर्न सकिन्छ अथवा अरूले अप्ठ्यारोमा पार्न सक्छन् भन्ने स्थिति हो यो बृहस्पति छैटौँ भावमा रहँदा ऋण भारमा वृद्धि हुनसक्छ तर शुभ काममा ऋण पर्न सक्छ भनेको शुभ राम्रो ठाउँमा कतै लगानी गर्ने विचार आउन सक्छ शुभ काममा तपाईँहरूले चाहिँ ऋण लिन सक्ने सम्भावना रहन्छ सन्तानसँग भैरभाव सामान्य रूपमा रहन सक्ने सम्भावना रहन्छ तपाईँहरू वर्ग हुनुहुन्छ भने अलिकति कम्ती बोल्ने प्रयास गर्नुहोला अथवा सन्तति वर्गले पनि अभिभावकको मान राखेर अगाडि बढ्नुपर्छ बिचबिचमा समस्याहरू रहन सक्ने सम्भावना रहन्छ अब बृहस्पतिको सम्बन्ध पाँचौँ भावसँग पनि छ किनभने पाँचौँ भावको स्वामी पनि हो जस कारणले गर्दा पठन पाठनमा वर्षको सुरुवातमा केही समस्याहरू आइदिन सक्ने तपाईँहरूलाई केही चाहिँ अप्ठ्यारा परिस्थितिहरू आउन सक्ने अल्छीपनामा वृद्धि भइदिन सक्ने आफूलाई चाहिँ पढाइमा मन नलाग्ने भने जस्तो नहुने यस्ता अवस्थाहरू सक्छ प्रेममा केही धोकाधडी हुनसक्छ तपाईँहरूसँग चाहिँ फाइदा लिने व्यक्तिहरू धेरै हुनसक्छन् फाइदा लुट्न सक्छन् आफू हेरेको हेरे बन्न सकिन्छ यस्ता स्थितिहरू रहन सक्छ तपाईँहरूले यो कुरामा ध्यान दिनुहोला वैशाख सत्र गतेपछि बृहस्पति ग्रह सातौँ भावमा रहनाले साझेदारी पेसा व्यवसायबाट तपाईँहरूलाई राम्रो हुनसक्छ आफ्ना पेसा व्यवसायमा तपाईँहरू खटेर डटेर अगाडि बढ्न सक्नुहुन्छ दम्पति बिचका समस्याहरूलाई हल गर्न सक्नुहुनेछ दम्पति बिचमा केही समस्याहरू थिए तनाव थिए भने तपाईँहरूलाई राम्रो हुनसक्छ भन्ने स्थिति रहनेछ विवाह योग्य व्यक्तिका लागि वैवाहिक जीवनमा राम्रो हुनसक्ने अथवा विवाहका केही प्रस्तावहरू आउन सक्ने विवाह योग्य हुनुहुन्छ भने यस्ता अवसरहरू तपाईँहरूलाई आउन सक्छ मान सम्मान र सुखमा केही वृद्धि हुन सक्ने सम्भावना तपाईँहरूका लागि रहन्छ तपाईँहरूले चाहिँ हाके ताकेका कामधन्दाबाट का लाभ लिन सक्ने अलिकति दिमाग पनि फुरुङ्ग भयो जस्तो शरीर फुरुङ्ग भयो जस्तो हुनसक्ने यस्ता स्थितिहरू रहन्छ तर यवनाचार्यको मत मतअनुसार सरसामग्रीहरू हराउन सक्छ मैले यो अगाडि पनि बताएँ चोरी हुन सक्छ राज्य कर्म भनेको राज्य कर्म गर्ने व्यक्तिहरूमा कर्मचारीहरूसँग अनबन पर्न सक्छ कतै विवादमा पर्न सकिन्छ कतै झै झगडामा पर्न सकिन्छ कम्ती बोल्ने काम गर्नुहोला सही ठाउँमा सही निर्णय दिएर अगाडि बढ्ने प्रयास गर्नुहोला अनि राम्रो हुन्छ शनि चतुर्थ भावमा आफ्नै घरमा बस्ने तपाईँको राशि लग्नअनुसार समकारक मात्र हो त्यसैले गोचारको फल पनि अशुभ मिल्ने भएका कारणले गर्दा पशु व्यवसायमा सामान्य हानि नोक्सानी तपाईँहरूको रहन सक्छ कृषि पशु चौपाया दौपाय आदिका क्षेत्रमा रहने व्यक्तिहरूले निकै सतर्क भएर अगाडि बढ्नुपर्छ लाभ नै नहुने भन्ने त होइन बन्द व्यापारबाट सामान्य लाभ त होला आर्थिक गुजारा पनि चलाउन सक्नुहुन्छ दैनिक गुजारा पनि चलाउन सक्नुहुन्छ तर बचत हुँदैन धन कहाँ जान्छ कसरी जान्छ कुन हिसाबले जान्छ त्यो तपाईँहरूलाई थाहै हुँदैन खर्च गरो पनि लाग्दैन फेरि ठुलो खर्च भयो जस्तो पनि लाग्दैन तर खर्च भइरहेको हुन्छ सवारी साधनको प्रयोगमा निकै सतर्क रहनुपर्छ यो वर्षमा कतै चोटपटका समस्याहरू पर्न सक्छ आफू अप्ठ्यारोमा आफ पर्न सकिन्छ यस्ता स्थितिहरू रहन सक्छ पहिलेदेखि अल्जिएका कामबाट सामान्य लाभ तपाईँहरूलाई मिल्ने मिल्नेछ जस्तै पहिले पहिले कुनै पनि काममा अगाडि बढ्न सकिरहनु भएको थिएन काममा समस्या भइरहेको थियो झन्झट भइरहेको थियो काम गर्न भ्याइरहनु भएको थिएन भनेदेखि तपाईँहरूलाई केही हदसम्म राम्रो हुनसक्छ स्वरका सरकारी नोकरीमा तपाईँहरू हुनुहुन्छ भने त्यहाँ केही बाधा व्यवधान समस्याहरू उत्पन्न हुनसक्छ प्राइभेट क्षेत्रबाट भने तपाईँहरूलाई लाभ मिल्छ फेरि आफ्ना चाहिँ दैनिकीमा केही परिवर्तन आउनसक्छ पेसा परिवर्तन स्थान परिवर्तन समय बुझेर तपाईँहरूले अगाडि बढ्नुहोला वृद्धि हुन सक्ने वर्ष तपाईँहरूका लागि रहनेछ आफन्तसँग केही विवाद हुनसक्छ केही झैझगडामा आफू पर्न सकिन्छ कि समस्यामा आफू पर्न सकिन्छ कि भन्ने स्थिति तपाईँहरूका लागि रहन सक्छ डर र त्रासले जरो तपाईँहरूमा गाड्न सक्छ तपाईँहरूले कहाँ जाउँ के गरौँ कसो गरौँ भने यस्तो हुनसक्ने अलिकति ज्यादा डर आफूमा लाग्न सक्ने केही समस्या आफूमा परेको महसुस तपाईँहरूलाई हुनसक्ने यस्ता स्थितिहरू रहन सक्छ मन अशान्त रहन सक्ने यस्तो स्थिति तपाईँहरूमा रहन सक्नेछ विशेष रूपमा तपाईँहरूले शत्रुहरूबाट बस्नुपर्छ शत्रुहरू ज्यादा लाग्न सक्छन् तपाईँहरूको चाहिँ अलिकति छातीमा अथवा ढाडमा पेटमा केही समस्याका स्थितिहरू नआउला भन्न सकिन्न त्यहाँनिर तपाईँहरूले विशेष होस् पुर्याएर अघि बढ्नु होला शनिको दृष्टि तपाईँको शिरमा पर्नाले विशेष दिमाग भ्रमित हुनसक्छ तपाईँहरूको चाहिँ यो टाउको दुखे जस्तो चक्कर भयो जस्तो प्रेसर हाई भयो यस्तो यस्तो अवस्था हुनसक्छ लो प्रेसर हुने व्यक्तिहरूमा पनि रिस झनक झनक उठ्न सक्ने सम्भावना रहन्छ टाउको दुख्ने र अलिकति केही माइग्रेनका समस्याहरू आइदिन सक्छ कि यो कुरामा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला एउटै कुरालाई ज्यादा सोचिरहनु एउटै कुरालाई कोट्याइरहनु बितिसकेका कुरामा टाउको दुखाइरहनु तपाईँहरूका लागि राम्रो हुँदैन अब मैले के गर्छु भन्ने कुरामा योजना बनाएर अगाडि बढ्नुहोला अनि तपाईँहरूलाई राम्रो हुनेछ यमनाचार्यको मत अनुसार राहु ग्रह पाँचौँ भागमा रहनाले के हुन्छ त हुन त ग्रह गोचरको फल त हजुरहरूले पञ्चम स्थानमा बसेको राहुले राम्रो फल दिँदैन भनेर त सुनि हो तर आफूले चाहेको काममा चाहिँ लाभ हुँदैन तर अचानक हुने काममा चाहिँ लाभ हुन्छ फेरि यसरी बुझ्नुपर्छ अचानक नै जस्तै हजुरहरूले सोच्दै सोच्नु भएको थिएन भने धन प्राप्त अचानक हुन सक्ने सम्भावना रहन्छ सट्टापट्टाका कामबाट सामान्य लाभ मिल्न सक्ने सम्भावना रहन्छ तर माया प्रेममा केही हानि हुनसक्छ प्रेमी प्रेमिकाका बिचमा समस्या उत्पन्न हुनसक्छ पठन पाठनमा निकै मेहनत गर्नुपर्ने अवस्था रहन सक्नेछ तपाईँहरूले चाहे जस्तो पठन पाठनका क्षेत्रमा हुन अलिक गाह्रो पर्छ कि भन्ने स्थिति तपाईँहरूका लागि रहनेछ अब वैशाख सत्र गतेदेखि उताको समयमा सातौँ भावमा बृहस्पति ग्रह जानाले पाँचौँ भावसँग सम्बन्ध राख्नाले फेरि पठन पाठनमा सुधार प्रेम चाहिँ हुन्छ भन्नुको मतलब यो वर्षको सुरुवाती चरणमा पठन पाठनमा समस्या पर्न सक्छ तपाईँहरूले चाहे जस्तो हुँदैन आफू समस्यामा पर्न सकिन्छ तर विशेष रूपमा बिस्तार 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 तपाईँहरूले आफूले सन्तति वर्गसँगको सम्बन्धमा पनि सुधार गर्न सक्नुहुन्छ भने पठन पाठनमा अगाडि बढ्ने व्यक्तिहरूलाई पनि वर्षको सुरुवाती महिनादेखि उता राम्रो हुनसक्छ तर राहुको स्वस्ति शान्ति भयो भने मात्र विद्यार्थीले लाभ लिन सक्नुहुनेछ यो कुरामा पनि ध्यान दिनुहोला किनभने वर्षभरि राहु पाँचौँ भागमा रहनेछन् राहुको शान्ति भएन भने चाहिँ बिग्रन सक्छ यसरी बुझ्नुपर्ने हुन्छ त्यसैले आफूले ठुलो लाभ लिनु छ भने पठन पाठनमा सफल हुन छ भने राहुको शान्ति गरेर रा अगाडि बढ्नुपर्ने हुन्छ त्यसका लागि के गर्ने म अहिले अगाडि बताउँछु विद्यार्थी वर्गले अलि बढी ज्यादा सङ्घर्ष गरेर अगाडि बढ्नुपर्ने देखिएको छ अब राहुको दृष्टि चन्द्र लग्नमा पर्ने भएकाले भनेको च तपाईँहरूको चाहिँ आफ्नो चाहिँ जुन वृश्चिक राशि हो नि तपाईँहरूको चन्द्रको चरकुण्डली बनाएर हेर्दा लग्न भनेर हामीले भन्ने गर्दछौँ त्यहाँ पर्ने भएका कारणले गर्दा तपाईँहरू जस्तै शनि को दृष्टि पनि पर्छ राहुको दृष्टि पनि पर्छ भनिसकेपछि अलिकति यो टाउको दुख्ने समस्याहरू शनिले पनि दिइरहेको छ राहुले पनि दिइरहेको छ भ्रमित तपाईँहरू सक्ने सम्भावना मानसिक व्यथा तपाईँहरूमा रहन सक्ने सम्भावना यस्ता विविध हाबी जाबी यस्ता समस्याहरूमा आफू पर्न सकिन्छ यो कुरामा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने कुरा, कुरा। देखिएको छ अब तपाईँहरूको ग्रह चतुर्थ भावमा त्रि जुन तृतीय भावसँग चाहिँ सम्बन्ध राख्ने भएका कारणले गर्दा तपाईँहरूले छर छिमेकी इष्टमित्र नातागोता आदिका काममा ज्यादा समय दिनुपर्छ कि अरूको काममा ज्यादा आफूले समय व्यतीत गर्नुपर्छ कि आफ्नो कामभन्दा पनि अरूको काममा आफूले हल्झड्नुपर्छ कि भन्ने यस्ता स्थितिहरू रहनेछ भने शनिको दृष्टि सातौँ दृष्टि दशम भावमा पर्ने भएका कारणले गर्दा सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरू हुनुहुन्छ कतै सरवा बडुवाका लागि आफूले प्रयास गर्दै हुनुहुन्छ भने शत्रुहरू ज्यादा लाग्छन् तपाईँहरूलाई अगाडि बढ्न भर्ष आफू अगाडि बढ्ने प्रयासमा लाग्छन् यस्तो स्थिति तपाईँहरूका लागि रहनेछ अब विशेषतः बृहस्पति ग्रह सातौँ भावमा रहने भएका कारणले गर्दा दम्पति बिचमा राम्रो हुनसक्छ तपाईँहरूले साझेदारी पेसा व्यवसायबाट लाभ लिन सक्ने सम्भावना रहन्छ साझेदारसँग मिलेर अगाडि बढ्नुपर्छ अब भन्नुको मतलब तपाईँहरूले चाहिँ साझेदारसँग आफ्नो चाहिँ स्वामी मिल्छ चा कि मिल्दैन अथवा आफूले काम गर्दै जाँदा बिचमा राम्रो हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अलिकति तपाईँहरूले कुण्डली हेराएर पनि अगाडि बढ्न सक्नु अब आर्थिक पक्षको कुरा गर्ने हो भने आकस्मिक धन लाभ हुन सक्छ मैले यो कुरा बताएको छु विशेष अब मैले एक एक गरेर हजुरहरूलाई छु कि आर्थिक पक्ष तपाईँहरूको लागि कस्तो रहन्छ त भन्दा लाभ चाहिँ हुन्छ आया आचरण स्रोतहरू पनि प्राप्त गर्न सक्नुहुन्छ तपाईँहरूले अलिक मेहनत गर्नुपर्ला यो आफ्नो ठाउँको कुरो भयो तर आकस्मिक धन लाभ हुनसक्छ र आर्थिक खर्चको मात्रामा पनि वृद्धि हुन्छ आफूले यो कुरामा ध्यान दिनुहोला घर परिवारका सदस्यका कारणले अथवा कोही न कोही आफन्तका कारणले चिनजान साथीभाइ आदिका कारणले गर्दा फ्याट्टो धन दियो भने दिएको दिए हुनसक्छ फस्न सक्छ यस्तो फस स्थिति तपाईँहरूमा रहन सक्छ यो कुरामा भने विशेष ध्यान दिएर अघि बढ्नुहोला अब व्यापार व्यवसायको कुरा गर्ने हो भने व्यापार व्यवसाय तपाईँहरूका लागि ठिकै छ पशु व्यवसाय आदिको कारोबारमा व्यक्तिहरू लागि परिरहनु भएको छ भने त्यहाँ सामान्य घाटा लाग्न सक्छ तर अन्य क्षेत्रको व्यवसायबाट भने तपाईँहरूलाई राम्रो हुन्छ मैले अघि पनि भने साझेदारी पेसा व्यवसायबाट अन्य व्यवसायबाट तपाईँहरूलाई लाभ लिन सक्नुहुन्छ आफू सफल बन्न सक्नुहुन्छ तपाईँहरूले चालेका कदममा आफूले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो स्थिति रहनेछ अब रोजगारमा सरकारी क्षेत्रमा होइन अन्य क्षेत्रमा तपाईँहरूलाई राम्रो हुनसक्छ जस्तै आफूले खोजेर गर्ने कुनै पनि प्राइभेट क्षेत्रका प्राइभेट कम्पनी आदिका कामहरूमा तपाईँहरू सक्रिय भएर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँहरूलाई राम्रो हुनसक्छ तपाईँहरूले चालेका कदममा चाहिँ साथीभाइले चाहिँ चे, प्राइभेट क्षेत्रमा चाहिँ सहयोग गर्न सक्छन् तर त्योभन्दा इतर त्योभन्दा बाहिर अन्य क्षेत्रमा भने आफूले चाहे जस्तो हुँदैन भन्ने यस्तो स्थिति तपाईँहरूका लागि रहने देखिएको छ अब जस्तै तपाईँहरूले चाहिँ सामाजिक राजनीतिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने यो वर्षको चाहिँ सुरुवातमा अलिकति समस्यामा पर्न सकिन्छ भन्ने स्थिति हो तर वर्षको सुरुवाती महिनादेखि उताको समय तपाईँहरूका लागि केही असमराम्रो हुन्छ तपाईँहरूले चालेका कदममा जस्तै सामाजिक क्षेत्रमा हुनुहुन्छ सामाजिक अभियन्ताको रूपमा रहेर तपाईँहरूले काम गर्दै हुनुहुन्छ भने अरूको धारार्थ तपाईँहरूले ज्यादाभन्दा ज्यादा काम गर्न सक्नुहुन्छ भन्ने स्थिति तपाईँहरूका लागि रहनेछ राजनीतिक क्षेत्रमा रहनेहरूले वर्षको सुरुवातमा काहीँ समस्यामा पर्न सकिन्छ राम्रो बोले पनि अरूले नराम्रो सुन्छन् आफू अप्ठ्यारोमा पर्न सकिन्छ आफूलाई अरूले चाहिँ गिराउने प्रयास गर्छन् शत्रुहरू मात्र ज्यादा लाग्न सक्छन् यो कुरामा ध्यान दिनुहोला वर्षको सुरुवाती महिनादेखि उता तपाईँहरूका लागि केही हदसम्म राम्रो हुनसक्छ तपाईँहरूलाई कसैले फसाए तापनि फेरि आफू उक्साउन सक्नुहुन्छ तपाईँहरूले अरूलाई चाहिँ केही न केही आफ्नो तर्फमा ल्याउन सक्नुहुन्छ भन्ने स्थिति रहनेछ स्वास्थ्य क्षेत्र हेर्ने हो भनेदेखि स्वास्थ्य स्वास्थ्य क्षेत्र तपाईँहरूको वर्षको सुरुवातमा बिग्रन सक्छ केही समस्या आउन सक्छ शरीरमा चाहिँ अलिकति केही न केही तनावहरू दिमागभ्रमी त शरीरमा पनि बोझिलोपन भयो जस्तो मैले अघि नै भने अलिकति काहीँ पेटमा केही समस्याहरू आइदिन सक्ने यस्ता स्थितिहरू सक्छ पहिलेदेखि वायु विकार छ पित्त विकार छ विभिन्न समस्याहरू छ भने आफूले स्वास्थ्यमा विशेष ध्यान दिनुहोला खानपानमा रहन सहनमा तपाईँहरूले ध्यान दिनै पर्ने हुन्छ अब अडैया शनिको प्रभाव पनि छ त्यसै कारणले पनि स्वास्थ्यमा केही समस्याहरू आइदिन सक्छ यो कुरामा ध्यान दिनुहोला हुन त अब शनिको शान्ति भयो भने यसमा सुधार पनि हुन्छ सन्तान पक्षको कुरा गर्ने हो भने वर्षको मध्यसम्म तपाईँहरूका लागि ठिक ठिकै अथवा वर्षको सुरुवाती चरणदेखि उता तपाईँहरूका लागि ठिक ठिकै भन्न मिल्छ भन्नुको मतलब वर्षको सुरुवाती चरण वैशाख महिनादेखि उता मध्यसम्म ठिक ठिकै रहन्छ त्यस पछाडि सामान्य पीडा तनावहरू आउन सक्ने सम्भावना तपाईँहरूका लागि रहनेछ दाम्पत्य जीवन हेर्ने हो भनेदेखि वर्षको सुरुवाती महिनादेखि उता तपाईँहरूलाई राम्रो रहन्छ तपाईँहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ तर अडैया शनिको शान्ति भयो भने मात्र घरमा शान्ति हुन्छ नभए अचानक झै झगडा आउन सक्ने समस्या आउन सक्ने काम नबन्ने तनाव टेन्सन पीडा त्योभन्दा समस्या आफूलाई केही पनि परेको छैन भन्ने जस्तो तपाईँहरूलाई लाग्न सक्छ वैदेशिक जीवन तपाईँहरूका लागि ठिक ठिकै मात्र रहनेछ शनिको शान्ति भयो भने वैदेशिक क्षेत्र सफल होला नभए समस्यामा पर्न सकिन्छ यो यही हुनेछ किनभने तपाईँहरूका लागि अहिले शनिको प्रभाव हो कुण्डलीमा शनिको पोजिसन के छ त्यो कुरो पहिले विचार पुर्याएर अगाडि बढ्नुपर्छ आफूले हेर्न नजानेका खण्डमा विज्ञ ज्योतिषीको सल्लाह लिएर अगाडि बढ्नुहोला शिक्षा क्षेत्रमा राहुको शान्ति भयो भने मात्र तपाईँहरूलाई राम्रो हुन्छ किनभने वर्षभरि राहु शिक्षा क्षेत्रमा प्रेम क्षेत्रमा रहने भएको कारणले गर्दा केही न केही उतार चढाव आई आइरहन सक्छ प्रेम प्रेमिका बिचमा सुर सुरमा त ठिक ठिकै हुन्छ पछि पछि चाहिँ कहाँ के मिलेन कसो मिलेन आफूले जे भने पनि राम्रो हुँदैन अर्काले राम्रो राम्रो भनेको पनि चाहिँ राम्रो यस्तो अवस्था चाहिँ पर्न सक्छ त्यसैले यो कुरामा विशेष ध्यान दिनुपर्ने देखिएको छ अब यो वर्षमा बृहस्पति र केतु ग्रहको तपाईँहरूलाई शुभफल मिल्छ तर राहु र रा अडैया शनिको प्रभाव तपाईँहरूलाई परिरहन्छ अब राहुको प्रभाव पऱ्यो भने कि साहु कि घाउ बनाउँछ घाउ भनेको चोटपटक हो साहु भनेको अचानक लाभ दिन सक्ने सम्भावना पनि हुन्छ यो कुरामा ध्यान दिनुहोला तर तपाईँहरूले धन टिकाउनका लागि निकै प्रयास गर्नुपर्छ है धन बच्दैन है हातमा पैसा टिक्दैन भन्ने स्थिति रहन्छ अडैया शनिको प्रभावले पनि यस्ता समस्याहरू पर्छ मिथ्यापवाद बलबन्धन मर्दानी मित्रेश बन्धु वचने सुच युद्ध बुद्धि सिद्धम चकार्यम अपी यत्र सदा विनष्टम भन्नुको मतलब सिद्ध हुनाले कामहरू बिग्रन सक्छ काम बन्ला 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 जस्तो हुन्छ अब चिल्ला बन्ने भयो भनौँ अन्तिममा फ्याटो बिग्रिन्छ अनि आफू चाहिँ फेरि थुचक्क बस्नुपर्ने हुन्छ कुण्डलीमा शनि ग्रह तिन छ एघार स्थानमा छ शनि ग्रह उच्चको छ मित्रको घरमा छ आफ्नो घरमा छ भने फेरि नराम्रो हुँदैन फेरि यसको विपरीत फल तपाईँलाई राम्रो चाहिँ हुन्छ फेरि त्यस चाहिँ यस्तो हुन्छ तर होइन यसभन्दा विपरीत छ निचको छ शत्रुको घरमा छ शनि ग्रह छ आठ बाह्रमा छ खराब पोजिसनमा छ अप्ठ्यारो स्थितिमा छ भने तपाईँहरूलाई सकारात्मक होइन नकारात्मक फल मिल्छ काम एकदम चाहिँ स्थिर बनिरहने ढिलो बनिरहने कसैले सहयोग गर्छु भन्नु भने पनि अँ भरे गर्छु भन्छ भोलि गर्छु भन्छ केही कुरा दिन्छु भन्नु भने पनि धन रुपियाँ पैसा रिड स्वरूप माग्यो भने पनि ल भरे भन्छ भोलि भन्छ टार्दा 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 दुई चार दिनमा मात्रै तपाईँहरूलाई दिन्छ फाटै भन्ने बित्तिकै तपाईँहरूको काम कुनै पनि भन्दै भन्दैन अप्ठ्यारो शनिको प्रभावले झुटो आरोपहरू लाग्न सक्ने नि यो सडी शनिको अडैया शान्ति भएन भने तपाईँहरूलाई मिल्ने फलहरूको बारेमा म बताउँदैछु झुटो आरोपहरू तपाईँहरूलाई सानोभन्दा सानो आरोप लागेर पनि यो वर्ष टर्न सक्छ अलिकति कुण्डलीमा ग्रह खराब छ भने धेरै ठुल्ठुला समस्याहरू नेलका अवस्थाहरू मुद्दा मामिलाका अवस्थाहरू यस्ता अवस्थाहरू पनि पर्न सक्छ आफूले कसैलाई केही कुरा भनेकै हुँदैन त्यसले त यो कुरा भन्यो हो नि भनेर पनि यस्ता झुटा आरोपहरू लगाएर पनि दोष चाहिँ कट्न सक्छ तर आफूले जानी जानी लगाएर हुँदैन अचानक आउनु पर्यो यस्ता कुराहरू अब जान, जान जानी म लगाउँछु दोष अनि त्यहाँबाट कटाउँछु भनेर त भएन त्यसरी चाहिँ हुँदैन शरीरमा आलस्यता बन्न सक्छ त्यसै त्यसै शरीर बोझिलो भयो जस्तो कामै गर्न मन नलाग्ने आलस्य बने जस्तो हुने शरीरमा चाहिँ हेर्दाखेरि विराम देखिँदैन तर विराम चाहिँ फेरि होइन यस्तो देखिन्छ यो के त भन्दा ग्रहको असर परिरहन्छ अब यस्तो हुँदाहुँदै हामी हामीले हेर्च्याक्ै गरियो भने पछि दीर्घ रोग पनि लाग्न सक्छ यो कुरामा ध्यान दिनु होला बन्धनमा पर्नुपर्ने अरूको अन्डरमा रहेर काम गर्नुपर्ने अरूले भनेको काम गर्दाखेरि चाहिँ खुसी हुने होइन भने आफू दुःखी हुने यस्तो अवस्था रहन सक्छ रहनसक्छ धनहानि हुनसक्ने मनमा शान्ति मिल्दैन शत्रुहरू वृद्धि भइरहन्छन् तपाईँहरूलाई चाहिँ अगाडि बढ्नै दिँदैनन् खालि तपाईँहरूलाई चाहिँ पछि धकेलेको धकेले धकेलेको धकेले यस्ता समस्याहरू खुट्टामा केही समस्याहरू आइदिन सक्छ खुट्टाका घुँडाहरूमा केही समस्याहरू पिँडुलामा केही समस्याहरू नसामा केही समस्या आइदिन सक्छ त्यसैले यो कुरामा ध्यान दिनु होला अलिकति दिन नसाले त यो चाहिँ दिमागी बिराम हुनु पनि नसाको समस्याहरू हो यो कुरामा ध्यान दिनु होला डर लाग्न सक्छ नि ओहो यस्तो यो काम त गर्न सकिँदैन कि भन्ने डराउने अनि यस्ता समस्याहरू आइरहन सक्ने त्यही काम गरेर अर्कोले फाइदा लिन्छ आफू ठुलो ठुलो हेरेको हेरे बन्न सकिन्छ यो कुरामा पनि तपाईँहरूले ध्यान दिने आफन्तसँग मतभेद हुने तपाईँहरूले राम्रो बोल्नुहुन्छ अर्काले नराम्रो सुन्छ राम्रो गरौँ भन्नुहुन्छ खालि नराम्रै मात्रै हुन्छ जसलाई जोसँग बोलो त्यहीसँग विवाद पर्छ यो के होला भनेर आफू सोच्दा सोच्दै समय बित्छ तर भएको ग्रहको प्रभाव हो यो हामीले बुझेका हुँदैनौँ शैक्षिक क्षेत्रमा शनिको प्रभावले समस्या आउन सक्छ न्यायिक कार्यमा बाधा आउन सक्छ गाडी भूमि वाहन आदिमा लाभ मिल्न निकै गाह्रो पर्न सक्छ आकस्मिक चोटपटक लाग्न सक्छ कतै यात्रामा निस्कँदै हुनुहुन्छ कतै तपाईँहरूले चाहिँ आफ्नो सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने होस पुर्याउनु होला हामीले डराउने होइन कि समस्याको सामान कसरी गर्न सकिन्छ यो कुरामा चाहिँ ध्यान दिनुपर्छ काम ढिलो गरी मात्रै बन्ने बन्ला जस्तो हुन्छ बिग्रिन्छ हो त्यस्तो हुँदै हुँदै बारम्बार प्रयास गरेको गरे, गरे गर्दा अन्तिममा मात्रै काम बन्छ आरोप प्रत्यारोप लाग्न सक्ने राज्य पीडा झेल्नुपर्ने राज्य पक्षबाट आफूलाई अवसर हुन सक्ने यस्ता कुराहरू हुन्छन् अब यी सबै शान्तिका लागि के गर्ने त यो म अहिले अगाडि उपाय बताउँछु कुन महिनामा के फल तपाईँहरूलाई मिल मिल्दैछ कुन तरिकाले अगाडि बढ्ने कसरी अगाडि बढ्दा राम्रो हुन्छ अब यो कुरा म तपाईँहरूलाई बताउँछु वैशाख महिनामा तपाईँहरूलाई सामान्य लाभ मिल्दैछ तपाईँहरूले लाभ लिन सक्नुहुन्छ सफलता प्राप्त गर्न सक्नुहुन्छ आफूले हाँके ता ताकेका कामधन्दामा तपाईँहरूलाई ता राम्रो हुनसक्छ वैशाख महिनाको सुरुवाती चरणमा विशेष तपाईँहरूले चाहिँ यो चाहिँ फेरि सूर्य ग्रहको प्रभावका कारणले मैले भन्दैछु नभए चाहिँ बृहस्पति ग्रहको त म अहिले फल अगाडि बताएँ बृहस्पति ग्रहले त वैशाखको सुरुवातमा राम्रो फल दिइरहेको अवस्था होइन तर सबै ग्रह हेर्दाखेरि अघि त मैले एक एकवटा ग्रहको मात्रै बताएँ नि त तर सबै ग्रहको फल हेर्दाखेरि चाहिँ वैशाख महिनामा सामान्य आर्थिक रूपमा तपाईँहरूले लाभ लिन सक्ने सामान्य सम्भावना चाहिँ रहन्छ चा। यो सूर्य ग्रहको फल हो फेरि यसरी बुझ्नुपर्ने हुन्छ अब तपाईँहरूलाई बृहस्पति ग्रहले अशुभ फल दिइरहेका छन् भने यसको शान्ति गर्नुभयो भने फेरि तपाईँहरूलाई ला राम्रो पनि हुन्छ यो वैशाख महिनामै लाभ चाहिएको छ भने यो पनि गर्न सकिन्छ यसरी हामीले अगाडि बढ्नुपर्ने हुन्छ ओम प्रिम बृहस्पति होइन म यो मन्त्रको जाप गर्न पऱ्यो धेरैभन्दा धेरै अथवा गुरुहरूबाट ग्रह शान्ति गराउन पऱ्यो अब जेठ महिनामा तपाईँहरूमा भय पीडा त्रास रहन सक्छ असार महिनामा आर्थिक हानि हुनसक्छ तपाईँहरूमा केही समस्याहरू उत्पन्न भइदिन सक्छ साउन महिनामा मानहानि खर्चमा वृद्धि भइदिन सक्ने यस्तो स्थिति रहन्छ ज्यादा परिवारका कारणले आफ्नै कारणले स्वास्थ्यका कारणले विभिन्न कारणले धन खर्च हुनसक्छ भदौँ महिनामा आर्थिक लाभ हुनसक्छ आफूलाई आकस्मिक लाभ कहीँबाट प्राप्त हुन सक्ने सम्भावना रहन्छ असोज महिनामा शत्रु नाश हुनेछन् र आफूलाई केही यसमा लाभ मिल्न सक्छ तपाईँहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने यस्ता स्थितिहरू रहन्छ कार्तिक महिनामा हानी विवाद हुनसक्छ कतै विवादमा आफू पर्न सकिन्छ समस्यामा आफू पर्न सकि सकिन्छ मङ्सिर महिनामा अपजस स्वास्थ्य पीडा तपाईँहरूमा रहन सक्छ केही समस्या तपाईँहरूमा आउन सक्छ भन्ने स्थिति रहन्छ पौष महिनामा हानि भय डर त्रास तपाईँहरूमा रहन सक्छ केही गर्न सकिँदैन कि क्या हो जीवनमा भने जस्तो तपाईँहरूलाई लाग्न सक्छ माघ महिनामा सामान्य मान्यजनबाट तपाईँहरूले लाभ लिन सक्ने सम्भावना रहन्छ अरूबाट केही साथ र सहयोग तपाईँहरूलाई मिल्न सक्छ सफलता प्राप्त गर्न सक्नुहुन्छ फाल्गुन महिनामा रोग भए हानी तपाईँहरूमा रहन सक्छ भने चैत्र महिनामा खर्चमा वृद्धि हुनसक्छ सामान्य असर रहन रहनसक्छ जहिले पनि तपाईँहरूको चाहिँ राशिगत हिसाबमा वैशाख महिना भदौ महिना असोज महिना माघ महिना केही शुभ महिनाहरू में, हुन् फाल्गुन असार र कार्तिक महिना तपाईँहरूका लागि अशुभ हुन् अन्य महिना सामान्य रहनेछ सा। अब राहु शान्तिको लागि आफैले गर्न सक्ने भनेको ओम राम राम्रा नम यो मन्त्रलाई कम्तीमा पल्ट प्रत्येक दिन शनिबार सोमबार तपाईँहरूले जप्ने अथवा एक सय आठपल्ट जप्ने यसो भयो भने केही असम्ममा चाहिँ राम्रो हुन्छ चा। फलाम कमल सुनको सानो सर्प जस्तो पहेँलो धातुको सर्प जस्तो बनाएर दान गर्ने तिल एउटा चाहिँ तामाको पात्रमा भरेर तेल मास कालो कपडा का दान गर्ने शनि शान्तिका लागि ओम शम शनिय नम यो मन्त्रको जाप गर्ने यसरी अगाडि बढ्ने अनि तपाईँहरूलाई राम्रो हुन्छ कालो कपडा का फलाम तिल मास गह तेल सुन दान गर्ने अथवा सानो सुनको रूपमा धेरै त कहाँ सकिन्छ त तर थोरै आफूले लगाएर अथवा यसो पैसामा घटेर भए पनि दान गर्ने हनुमान चालिसाको पाठ गर्ने शनि शनिचालिसाको पाठ गर्ने शनि राहु केतु बृहस्पति यी ग्रहहरू जस्तै केतुले त तपाईँहरूलाई राम्रो फल दिने हो तर बृहस्पति आ, ले पनि राम्रो फल दिने हो शनि र राहुको शान्ति गर्नै पर्छ यो वर्षमा शनिबारको व्रत बस्ने पिपलमा जल चढाउने यसरी अगाडि बढ्नुपर्छ अनि मात्र राम्रो हुन्छ तपाईँहरूले कुण्डलीमा ग्रहहरू कस्तो पोजिसनमा छ यो कुरा हेराएर अगाडि बढ्नुहोला यदि हेर्न पर्यो भने हजुरहरूले अपोइन्टमेन्ट लिएर टिका पौडेल नाम गरेको फेसबुक पेज छ त्यहाँनिर आएर अपोइन्टमेन्ट लिन सक्नुहुन्छ तल नम्बर राखिएको छ वाट्सएप नम्बर छ त्यही नम्बरमा हजुरहरूले चाहिँ अन्ठानब्बे दस पैँतालिस एकसाट्ठी पन्ध्र यो नम्बरमा फोन गरेर अथवा वाट्सएपमा जोइन भएर टाइम लिएर अपोइन्टमेन्ट लिएर हेराउनु भयो भने हामीले हजुरहरूलाई टाइम दिएर हेराइदिन्छौँ र हजुरहरूले चाहिँ राम्रो प्राय हुनका लागि कुण्डलीका कुराहरू थाहा पाउनुहुन्छ र केही स्वस्ति शान्ति गर्नुपऱ्यो ग्रह शान्ति गर्नुपऱ्यो भने पनि हजुरहरूसँग धन नै छैन भने पनि सक्दै सक्नु भएन पैसै छैन भने पनि हामीले हजुरहरूका समक्षमा केही सेवा गर्ने प्रयास गरिरहेका छौँ र गर्छौँ पनि हजुरहरूले उचित समय उचित मूल्यमा ग्रह शान्ति गराउन चाहनुहुन्छ भने पनि सही विज्ञ गुरुहरूबाट हामीले गराइरहेका हुन्छौँ र हजुरहरूले हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन नभुल्नुहोला यो वर्षमा भाग्यवल तपाईँहरूको केवल पचपन्न पर्सेन्ट मात्र रहने जय श्री